लसो नमस्कार टसिदेले फ्याफुल्ला हाम्रो युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण आदरणीय श्रद्धालु दर्शकवृन्दहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। म लामा पेमा ग्याछु तामाङ। निश्चय नै तपाई हामीले यस जीवनलाई कसरी फलदायी बनाउने र यो मानवको जीवनको अन्तिम लक्ष्य के हो, के बाटो मार्ग अपनाउनाले यो मानवको जीवन सफल हुन्छ भन्ने लगायतका महत्त्वपूर्ण धार्मिक शिक्षा, बौद्ध शिक्षाको बारेमा चर्चा परिचर्चा गर्दैछौं। यसै सन्दर्भमा तपाई हामीले बुझ्नुपर्ने कुरा धेरै भए पनि म आज संक्षिप्तमा पूजा विधि गर्दाखेरि कुनै पनि पूजा, चाहे छोटो पूजा गर्नुस्, चाहे अलि लामो विस्तारमा पाठ पूजा गर्नुस्, चाहे तपाई दीप प्रज्वलन गर्नुस्, जुनसुकै पाठ पूजा ध्यान साधना गर्दा ख्याल गर्नुपर्ने कुराको बारेमा म आज बताउन गइरहेको छु। निश्चय नै यस्तो खालको पूजा पाठ र पवित्र कार्य गर्दाखेरि सबभन्दा मुख्य कुरा चाहिँ तीनवटा कुरालाई तपाई हामीले याद गरेर पूजा गर्नुपर्ने रहेछ। किनकि जुन पूजा जुन पाठले परम लक्ष्य प्राप्त गर्न सकोस्, अन्तिमको ज्ञान बुद्धत्व प्राप्त गर्न सकोस्, बुद्धत्व प्राप्त गर्नको निम्ति कस्तो प्रकारको सदा आशय राखेर पूजा गर्दाखेरि त्यो पूजा बुद्धत्वमा पुग्छ त त्यसको फल बुद्धत्वमा पुग्छ भन्ने लगायतका कुराहरू म संक्षिप्तमा चर्चा गर्न चाहन्छु। हामीले कुनै पनि पाठ पूजा ध्यान साधना गर्दा सबैभन्दा पहिला तीन प्रकारको सदा आशय हुन अत्यन्त जरुरी छ रे। के हो त तीन प्रकारको सदा आशय भन्दाखेरि संस्कृत भाषामा भनिएको छ, बोधि प्रणिधान चित्त, बोधि प्रास्थान चित्त, बोधि परिणामन चित्त गरेर यो तीनवटा चित्तले ग्रहण गरेर तपाई पाठ पूजा गर्दै हुनुहुन्छ भने तपाईको त्यो पूजा र त्यो पूजाको फल बुद्धत्वमा पुगेर छोड्छ अरे। के हो त यस प्रकारको तीन प्रकारको सदा आशय कुन कुन बेलामा गर्ने भन्दाखेरि बोधि प्रणिधान चित्त भनेको सबैभन्दा सुरुमा कुनै पनि पाठ पूजा ध्यान साधना दान इत्यादि इत्यादि कुशल कर्म गर्ने बेलामा सबभन्दा सुरुमा हुनुपर्ने चाहिँ बोधि प्रणिधान चित्त रे। बोधि प्रणिधान चित्त भनेको यस्तो खालको संकल्प हो
म यहाँ दृष्टान्त उदाहरण दिन चाहन्छु। हामी कुनै ठाउँमा जानु पर्यो भने त्यहाँ जानुभन्दा पहिला हामी के संकल्प गर्छौँ त भन्दाखेरि म यो ठाउँमा जान्छु, मेरो यो ठाउँमा काम छ, म त्यो ठाउँमा गएर यो काम पुरा गर्छु इत्यादि इत्यादिको बारेमा सोच्दैनौँ त, सोच्छौँ नि। हो, त्यो चाहिँ बोधि प्रणिधान चित्त हो। त्यस्तो चित्त हामी धर्म अभ्यास गर्दाखेरि हाम्रो परम लक्ष्य के हो? परम लक्ष्य र हाम्रो अन्तिम गन्तव्य के हो त भन्दाखेरि बुद्धत्व प्राप्त गर्नु नै हो। समस्त प्राणीहरूलाई यी दुःख पीडाबाट छुटकारा दिलाएर परम पथ बुद्धत्वको पथ प्राप्त गराउने लक्ष्य हाम्रो हो। त्यो लक्ष्य राखेर तपाईँ हामीले म यो कार्य गर्छु भनेर जुन संकल्प गर्छ नि मनमा, हो त्यसलाई भनिन्छ बोधि प्रणिधान चित्त। सम्पूर्ण प्राणीहरूको हितार्थ बुद्धत्व प्राप्त गर्न चाहन्छु, यो पहिलो चित्त। दोस्रो बोधि प्रास्थान चित्त। बोधि प्रास्थान चित्त भनेको चाहिँ हामी कुनै ठाउँमा जान्छौँ, आफ्नो यो कामहरू चाहिँ नि पुरा गर्छौँ इत्यादि इत्यादि भनेर जुन हामीले संकल्प गर्यौँ त्यसै अनुरूपले हामीले त्यहाँ जानको निमित्त चाहिने सामग्रीहरू, खर्च पर्च इत्यादि चाहिने सामग्रीहरू जोडजाम गरेर जुन हामी यात्रा सुरु गर्छौँ नि, हो त्यसलाई भनिन्छ बोधि प्रणिधान, बोधि प्रास्थान चित्त। प्रास्थान भनेको व्यवहारमा उदारी राखेको अवस्था, व्यवहारमा आचरणमा उदारी राखेको कार्यान्वयन भएको अवस्था। त्यो अवस्था चाहिँ के हो त, कस्तो अभ्यास हो त भन्दाखेरि कुनै पनि व्यक्ति बुद्धत्व बन्न चाहने व्यक्तिले जब बोधि प्रणिधान चित्तले संकल्प गर्छौं त्यस पछाडि बोधि प्रास्थानमा जो व्यक्ति प्रास्थानमा पुग्छ उसले दान, शील, क्षन्ति, वीर्य, ध्यान, प्रज्ञा जस्तो खटपारमिता, 10 पारमिता आदि आदिको साधना गर्दछ। यसै अनुसारले विभिन्न वज्रयान पद्धतिमा हो भने पूर्वागत अभ्यास, मूल अभ्यास, पृष्ठलब्धको अभ्यास, उत्पन्न क्रमको अभ्यास, सम्पन्न क्रमको अभ्यास इत्यादि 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 अभ्यास गर्दै गर्दै जान्छ। यो चाहिँ प्रास्थान चित्त हो। अन्तिममा बोधि परिणाम चित्त, त्यो भनेको चाहिँ जुन ठाउँमा पुग्छु भनेर कमिटमेन्ट गर्यो नि, प्रतिबद्धता, त्यो ठाउँमा पुग्यो, यात्रा पनि गर्यो अनि त्यो ठाउँमा पनि पुगे। जुन ठाउँमा पुगे, गन्तव्य स्थानमा पुगिसकेपछि अनि परिणाम चित्त हुन्छ। अन्तिम गन्तव्य भनेको बुद्धत्व प्राप्त गर्नु हो। यी तीनवटा चित्तले, यो तीनवटा सदा आशयले ग्रहण गरेर यदि कुनै पनि धर्मको कार्य तपाई गर्दै हुनुहुन्छ भने त्यो धर्म कर्मको फल चाहिँ बुद्धत्वमा पुग्यो। त्यसको विपाक चाहिँ बुद्धत्वको म गएर विपाक हुन्छ रे। त्यसैले गर्दा यी महान 3 प्रकारको चित्तले ग्रहण गरेर हामीले पाठ पूजा गर्नुपर्ने रहेछ। बुझेर गरेमा, संक्षिप्तमा छोटोमा गरे पनि त्यस्तो प्रकारका महान पुण्य हामीले
छिट्टो छोटो समयमा पनि प्राप्त गर्न सक्ने रहेछ। यदि बुझेनन् भने अरू विभिन्न प्रकारका फलहरू कुशल पुण्यको कारण हामीले पाए पनि तर मोक्ष बुद्धत्व पाउन चाहिँ गाह्रो हुन्छ भनिएको छ। किनकि यो तीनवटा चित्तले कुनै पनि हालतमा ग्रहण गर्नुपर्छ रे। यसलाई समग्रमा बोधि चित्तको अभ्यास भनिन्छ। बोधि चित्त भनेको अझ छोटकरीमा भन्नुपर्दाखेरि यी सम्पूर्ण प्राणीहरूको हितको निम्ति म बुद्धत्व प्राप्त गर्न चाहन्छु। सम्पूर्ण प्राणीहरूको हितार्थ म बुद्धत्व प्राप्त गर्न चाहन्छु। एकदमै सजिलो छ। छोटकरीमा बोधि चित्तको परिभाषा यस्तो रहेछ। बोधि चित्त यस्तो चित्त हो जुन चित्त भगवान बुद्धले प्राप्त गर्नुभयो। यी सर्वधर्मको अवबोध गरे पश्चात र अनि त्यसपछाडि यो संसारमा जति पनि देहधारी प्राणीहरू छन् ती प्राणीहरू चाहिँ हाम्रो कुनै न कुनै जन्ममा आमा बुवा भइसकेको, माता पिता भइसकेको अवस्था र एकजना पनि बाँकी छैन कि जो माता पिता नभएको होस्। त्यसैले गर्दा विचार तिनीहरू दयनीय छन्। किन दयनीय छन् भन्दाखेरि उल्टो पाल्टो भइरहेको छ। उनीहरू उल्टो कर्म गर्दैछन्। नजानेको कारणले, अविद्याको कारणले 10 अकुशल कर्म गर्दैछन्। उनीहरू सुख चाहन्छन्, दुःख त्याग्न चाहन्छन्। तर जुन गोरु जोत्दाखेरि हलो सँगसँगै अल्झेर गएको जस्तो त्याग्न नजानेर, अनि त्यस्तै गरी दुःख चाहँदैन तर दुःखको कारक तत्त्व 10 अकुशल कर्म चाहिँ गरिराखेको कारणले उनीहरू सदैव पछि दुःखले पछिरहेको कारणले दयनीय छन्। विचार ती मातापिताहरू। ती मातापिताहरूलाई कसरी मुक्त पार्ने त भन्ने जुन सोचाइ छ, जसरी भए पनि मेरा मातापिताहरूलाई म मुक्त पारेर छोड्छु भनेर जुन कमिटमेन्ट र प्रतिबद्धता गरिन्छ, उनीहरूको लागि म बुद्धत्व प्राप्त गर्न चाहन्छु भनेर जुन बोधि चित्त भन्छ, यो चित्त चाहिँ मनमा धारण गर्छ भनेदेखि यसलाई भनिन्छ झ्याङछुप सेम्बा अर्थात् बोधि चित्तको भावना, महाकरुणाको भावना। करुणा, मैत्री, बोधि चित्त भगवान बुद्धको अपरिहार्य ज्ञानको अङ्गहरू हुन्। त्यसैले गर्दाखेरि यो चित्त तपाईँ हामी सबैले धारण गर्नु पर्दछ। जबसम्म यो चित्त तपाईँ हामीले मनमा धारण गर्दैनौँ, यसको अभ्यास गर्दैनौँ, तबसम्म तपाईँ हामी यो संसारको सारा दुःख पीडाबाट हामी र यी समस्त प्राणीहरूलाई हामीले मुक्त गर्न सकिन्न भनेर भगवान बुद्धले स्पष्ट रूपमा तपाईँ हामीलाई बताउनु भएको छ। त्यसैले सबैभन्दा पहिला माग्युर नमखादाङ भनिएको छ। त्यो भनेको सबभन्दा पहिला आमा भन्नुभएको। आमा, किनकि सबै आमा नभएको एकजना पनि बाँकी रहन्छ। आमा भएको बखतमा कति कृपा गर्नुभयो उहाँहरूले। तपाईँ हामी त ऋणीमा छौँ। त्यो ऋण कहिले चुक्ता गर्ने, कसरी चुक्ता गर्ने त? अनि उहाँहरूको ऋण चुक्ता गरेर उहाँहरूलाई यी असीम दुःखहरूबाट कसरी मुक्त पार्ने छ भन्ने सवाल, सबैभन्दा महत्त्वपूर्ण सवाल भगवान बुद्धको प्रतिबद्धता, भगवान बुद्धको आशय, यस प्रकारको आशय भएको कारणले हामी बौद्ध मार्गीहरू यस प्रकारको महान विचारका साथ हामीले
पूजा गर्ने गरौँ, ध्यान साधना गरौँ र यसो गर्यो भने अवश्य पनि हाम्रो संक्षिप्त पूजा पाठ र साधना जेसुकै गरे पनि त्यस फलदायी हुनेछ र त्यसको फल बुद्धत्वमा गएर विपाक हुनेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै मेरो केही धर्मप्रति अन्तर्गत चाहन्छु। भवतु।